Subscribe and click on the bell icon for all the new video uploads. Hello friends, आजको गिटार ट्युटोरियलमा युज हुने कर्डहरुको बारेमा मैले एउटा सानो भिडियो बनाएको छु र तल भिडियोको डिस्क्रिप्सन लिंकमा जानु भयो भने तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यसले तपाईहरुलाई कर्डको बार कर्डहरु कसरी बजाउने र अरु कर्ड शेपहरु चाहिँ कसरी चाहिँ तपाईहरुले बजाउन सक्नुहुन्छ तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ। आजको गिटार लेसनमा हामी साजन राज वैद्यको पहाड भन्ने गीत चाहिँ सिक्ने छौ। पार्ट 1 मा हामीले यो पहाड भन्ने गीतको चाहिँ कर्डहरू सिक्यौँ, स्ट्रमिङ प्याटर्नहरू सिक्यौँ, केपो बिनाको कर्डहरू पनि हेऱ्यौँ र केपो युज गरेर पनि कर्डहरू हेऱ्यौँ। हामीले गिटारको स्टार्टिङ पार्टमा युज भएको त्यो फिङ्गर स्टाइलिङको गिटार मेलोडी पनि हामीले त्यो सिक्यौँ र अब यो सेकेन्ड पार्टमा चाहिँ हामी गीतको मेन पार्टहरू हेर्छौँ र आज म तपाईँहरूलाई केपो युज गरेर चाहिँ हामीले कसरी यो पहर भन्ने गीत बजाउन सक्छौँ त्यो देखाउनेछु। र पहिला हामी केपो सेकेन्ड फ्रेटमा राख्छौँ र केपो युज गरेर मैले तपाईँहरूलाई कर्ड देखाइसकेँ र यदि तपाईँहरूलाई केपो युज गरेर कर्डहरू फेरि हेर्न मन छ भने तपाईँहरूले फर्स्ट पार्टको भिडियो हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु। आशा छ त्यसले तपाईँहरूलाई केही हेल्प हुनेछ। अब हामी केपो युज गरेर चाहिँ यो गीतको फिङ्गर स्टाइलिङ हेर्छौँ। तपाईँले देख्नुभयो हामीले यो चाहिँ केपोबाट चाहिँ हामीले यो गिटारको फिङ्गर स्टाइलिङ मेलोडी बजायौँ र यसमा हामीले सुरु गर्छौँ जीबाट। तपाईँले देख्नुहुन्छ मैले सेकेन्ड, थर्ड र सिक्स नम्बर स्ट्रिङ युज गरेको छु र तपाईँहरूले डी कर्डको चाहिँ मेलोडी खेलाउँदाखेरि थर्ड, फोर्थ र फिफ्थ स्ट्रिङ चाहिँ युज गर्नुपर्छ। सिक्स थ्री सिक्स टू, सिक्स थ्री सिक्स टू, सिक्स थ्री सिक्स टू, यो तपाईँले प्र्याक्टिस गर्नुहोस् र तपाईँहरूले केपो पछि फर्स्ट, सेकेन्ड, थर्ड यो फ्रेटमा प्रेस गर्नुपर्छ सिक्स नम्बर स्ट्रिङमा अनि यो सेकेन्ड र थर्ड स्ट्रिङ चाहिँ ओपन हो। बिस्तारै प्र्याक्टिस गर्नुहोस् अनि त्यसलाई चाहिँ स्पिड गर्दै तपाईँहरूले चाहिँ फास्ट तरिकाले चाहिँ बजाउन सक्नुहुन्छ। त्यसपछि यो सातचोटि हामीले खेलाउँछौँ अनि त्यही प्याटर्न नै जस्ट हामीले चाहिँ यो थर्ड फ्रेटबाट हामी सेकेन्ड फ्रेटमा जान्छौँ। त्यसपछि हामी ई माइनर कर्डमा पुग्छौँ, यो चाहिँ ओपन हुन्छ। अहिले हामीले सेकेन्ड, थर्ड र सिक्स्थ स्ट्रिङ ओपनै खेलाइरहेको छौँ। सिक्स थ्री सिक्स टू यो पनि तपाईँहरूले सातचोटि खेलाउनुहुन्छ। त्यसपछि यो चाहिँ हामीले फिफ्थ नम्बर स्ट्रिङ युज गर्छौँ केपो पछि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ फिफ्थ फ्रेटमा प्रेस गर्छौँ। फाइभ थ्री फाइभ टू यो पनि जस्ट एकचोटि हामीले प्ले गर्छौँ। फाइभ थ्री फाइभ टू र यो पनि एउटा फिलिङ हो तपाईँहरूले कर्ड चेन्ज गर्दाखेरि जस्ट मेलोडीको लागि मात्रै युज भएको हो र तपाईँहरूले गीत गाउँदाखेरि तपाईँहरूले यो युज नगर्नु भयो भने हुन्छ किनभने तपाईँले गाउँदै बजाउँदै गर्दाखेरि अलिकति कम्प्लिकेटेड नै हुनसक्छ कहिलेकाहीँ र टाइमिङ मिस हुनसक्छ र त्यसपछि हामी सी मेजरमा चाहिँ पुग्छौँ। त्यही प्याटर्न हो हामीले जस्ट हामीले यो फिफ्थ फ्रेटबाट हामी थर्ड फ्रेटमा आयौँ केपो पछि। 5, 3, 5, 2, 5, 3, 5, 2, 5, 3, 5, 2, 5, 3, 5, 2. र सुरुमै फास्ट तरिकाले बजाउनुभन्दा पहिला सुरुमा स्लोली स्पिड चाहिँ बढाउँदै जानु बेटर हुन्छ तपाईँहरूले सिक्नको लागि चाहिँ र यो पनि हामीले खेलाउँदाखेरि फर्स्ट भयो अनि यसमा चाहिँ हामीले सेकेन्ड नम्बर स्ट्रिङ फर्स्ट रेटमा चाहिँ हामीले प्रेस गर्छौँ। प्रेस गर्ने अनि फेरि
फोर्थ चोटि ओपन फिफ्थ चोटि ओपन अब सिक्स पार्टमा चाहिँ तपाईँहरूले सेकेन्ड नम्बर स्ट्रिङको थर्ड फ्रेटलाई प्रेस गर्नुपर्छ र त्यसपछि सेभेन र एट चाहिँ सेम प्याटर्न हो सेभेन एट अनि त्यसपछि हामी कर्ड चेन्ज गर्छौँ फाइभ थ्री फाइभ टू फाइभ थ्री फाइभ टू फाइभ थ्री फाइभ टू फाइभ थ्री फाइभ टू यो चारचोटि खेलाउने अनि त्यसपछि हामी लास्टमा चाहिँ हामी डीमा पुग्छौँ चारचोटि खेलाउने यो पनि फाइभ फोर फाइभ थ्री फाइभ फोर फाइभ थ्री फाइभ फोर फाइभ थ्री यसरी तपाईँहरूले चाहिँ यो गिटारको फिङ्गर स्टाइलिङ चाहिँ बजाउन सक्नुहुन्छ केपो युज गरेर अब म तपाईँहरूलाई गिटारको फर्स्ट पार्ट देखाउन चाहन्छु र यो फर्स्ट पार्टमा म गिटारको सबै फिलिङ मेलोडीहरू चाहिँ युज गर्ने छैन किनभने गाउँदै बजाउँदा अलिकति टाइमिङहरू चाहिँ मिस हुनसक्छ यसरी तपाईँहरूले चाहिँ यो फर्स्ट पार्ट बजाउन सक्नुहुन्छ र तपाईँले देख्नुभयो फर्स्ट पार्टमा हामीले जीबाट सुरु गर्छौँ नोमा हामीले यो सेकेन्ड फ्रेटमा चाहिँ हामीले प्रेस गर्छौँ अनि त्यसपछि हामी ई माइनरमा पुग्छौँ भेट्नुमा हामीले यो चाहिँ गिटारको मेलोडी फिलिङ मेलोडी हो भेट्नु यसरी हो गिटारको चाहिँ फिलिङ मेलोडीहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ संसार संसारमा हामी सी मेजरमा पुग्यौँ अनि त्यसपछि थाहै नपाएको हो जीमा चाहिँ हामी जीमा पुग्छौँ जी कोमा चाहिँ हामी डीमा पुग्छौँ मेरा आँखामा आँखामा हामी पुग्दाखेरि चाहिँ जी आडमा पुग्यौँ मेरा भन्दाखेरि हामीले यो चाहिँ सेकेन्ड फ्रेटमा चाहिँ हामीले प्रेस गर्छौँ त्यसपछि स ई माइनर तिम्रो यो मायालाई सम्झेर सम्झेरमा हामी सीमा पुग्छौँ सम्झेर मनले सजाउन सिके सिकेमा हामी जी आर्नमा पुग्छौँ सिके यसरी हामी डी मेजरमा पुग्छौँ र यसरी तपाईँहरूले चाहिँ यो फर्स्ट पार्ट बजाउन सक्नुहुन्छ र तपाईँहरूलाई यो प्लगिङ पार्ट बजाउन गाह्रो लाग्छ भने तपाईँहरूले चाहिँ मैले अघि देखाएको जस्तै रेगुलर चाहिँ सिम्पल स्ट्रमिङ प्याटर्न युज गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले
सिम्पल तरिकाले पनि बजाउन सक्नुहुन्छ। अब हामी सेकेन्ड पार्ट हेर्छौँ र सेकेन्ड पार्ट फर्स्ट पार्ट सकिने बित्तिकै सुरु हुन्छ। यसरी तपाईँहरूले चाहिँ यो सेकेन्ड पार्ट बजाउन सक्नुहुन्छ। सीमा पुग्यौँ हामी, माया होइन सी भने चाहिँ जी बने जैमा डी मायामा हामी सीमा पुग्छौँ, माया पनि घाम घाममा हामी जीमा पुग्छौँ, घाम पनि उदाई औलानी औलानीमा हामी डीमा पुग्छौँ। र तपाईँहरूलाई सिम्पल स्ट्रमिङ प्याटर्न युज गर्न मन छ भने म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यसरी तपाईँहरूले चाहिँ यो सिम्पल स्ट्रमिङ प्याटर्न पनि युज गर्न सक्नुहुन्छ। अब हामी गीतको थर्ड पार्ट अथवा कोरस हामी सिक्छौँ। तपाईँले देख्नुभयो हामीले चाहिँ डी मेजरबाट सुरु गऱ्यौँ, G9 संसारमा हामी सी मेजरमा पुग्यौँ, बसुमा डी मेजर बसु अनि फेरि ब्याक टु G9 अङ्गाली रेमा हामी सी मेजरमा पुग्छौँ, बसुमा फेरि ब्याक टु डी मेजर बसु अनि त भन्दाखेरि हामीले सी मेजरमा पुग्छौँ, माया त यही छ माया त यही। यो चाहिँ हामीले सीबाट डीमा जाने बेलामा बिचमा हामीले एउटा सिम्पल स्ट्रम चाहिँ बजाउँछौँ, माया त यही छ। यसरी हामीले बिचमा चाहिँ एउटा ब्रिज बनाएको छौँ हामीले कर्ड स्ट्रमिङलाई युज गरेर, माया त यही छ रहेछमा डी मेजर अनि फेरि फेरि ब्याक टु सी मेजर। यो डीबाट सी जाँदाखेरि हामीले सीबाट डीमा जाँदा जस्तै यसरी हामीले डाउन अप सी रे सी मेजर रे भेटी छ। यसरी हामी फेरि डीमा आउँछौँ अनि खुसी खुसी भन्दाखेरि हामीले G9 चाहिँ हामीले यो पार्ट सक्छौँ खुसी। यसरी तपाईँहरूले चाहिँ यो पार्टहरू बजाउन सक्नुहुन्छ र तपाईँहरूले यो गीतको बाँकी भाग फर्स्ट सेकेन्ड थर्ड पार्टको हेल्प लिएर बजाउन सक्नुहुन्छ र लास्टमा कोरस फेरि रिपिट हुँदाखेरि एउटा सानो पार्ट एड भएको छ भोकलको, म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु।
यसरी यो पार्ट चाहिँ एड भएको छ र यसलाई पनि तपाईँहरूले जी सी डी यही कर्ड प्रोग्रेसन युज गर्न सक्नुहुन्छ. जीबाट सुरु गऱ्यौँ हो दुईचोटि खेलाउने हो यो प्याटर्न तपाईँहरूले जुजुरी खेलाउनुहुन्छ अनि त्यसपछि यो पार्ट्सहरू हुन्छ. यसरी चाहिँ यो गीत तपाईँहरूले चाहिँ पुरै बजाउन सक्नुहुन्छ. आशा छ यो भिडियोले यहाँलाई केही हेल्प भयो होला. यदि यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक्स अनि कमेन्ट गरिदिनु होला र आउने दिनहरूमा हरेक नयाँ भिडियोहरूको अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. मेरो आफ्नो गीतहरू पनि तपाईँहरूलाई चाहिँ त्यो गीतहरू सुन्न मन छ भने मेरो ओरिजिनल सङहरू प्लेलिस्टमा जानुभयो भने तपाईँहरूले त्यो भेट्न सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ दिस भिडियो.